नेपाली जाति भाषा र संस्कृतिको संवाहक परदेशको बसाईमा देशदेखि विदेशसम्मको समाचार अनि सूचना र मनोरञ्जनको सन्तुलित सम्मिश्रण एक मात्र नेपाली नेटवर्क व्हाइट हिमाल नेटवर्क प्रमुख नेपाली राष्ट्रिय च्यानलहरू सहित व्हाइट हिमाल नेटवर्क सूचना र मनोरञ्जनको भरपर्दो माध्यम नमस्ते अमेरिकामा रहेका नेपाली समुदायलाई लक्षित गरी न्युयोर्कबाट पहिलो पटक नेपाली आइपीटिभी बजारमा आएको खबर सुन्दा एउटा टेलिभिजन कर्मीको हैसियतले मलाई अत्यन्त खुसी लागेको छ व्हाइट हिमाल एन्टरटेनमेन्ट इङ्कले थालेको व्हाइट हिमाल नेटवर्कले नेपाली दर्शकका लागि नेपाली परिकार पस्कने जमर्को गरेकोमा म त्यसको सफलताको कामना गर्दछु विश्वको जुनसुकै कुनामा रहेका नेपाली आफ्नो भाषा तथा संस्कृतिप्रति कटिबद्ध छन् यो प्रयासबाट नेपाल र नेपालीको भाषा संस्कृति र परम्परालाई सार्थक ढङ्गले उठाउन सहयोग पुग्ने विश्वास मैले लिएको छु साथै यो प्रयासले सफलता पाओस् भनी म हिमाल एन्टरटेनमेन्ट इङ्कलाई हार्दिक शुभकामना व्यक्त गर्दछु अमेरिकामा रहने आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू व्हाइट हिमाल टेलिभिजनको यस प्रसारणले नेपाली समाचार सूचना र मनोरञ्जन अब यहाँहरू समक्ष सजिलैसँग पुग्ने विश्वास लिएको छु नेपाल टेलिभिजन समेत व्हाइट हिमाल टेलिभिजनसँग आबद्ध हुन लागेको जानकारी गराउन चाहन्छु विदेशमा रहेर पनि नेपाली सूचना मनोरञ्जन र समाचार सम्प्रेषण गर्न व्हाइट हिमाल टेलिभिजनले थालेको प्रयासको सराहना गर्दछु र उक्त टेलिभिजनको सफलताको कामना गर्दछु व्हाइट हिमाल नेटवर्क सूचना र मनोरञ्जनको भरपर्दो माध्यम थप जानकारीका लागि व्हाइट हिमाल टेलिभिजन 1407 ब्रडवे स्विट 1704 न्युयोर्क 10018 कन्ट्याक्ट नम्बर 212-302-5002-646-380-1852 वेबसाइट www.whitehimal.tv नमस्कार व्हाइट हिमाल टेलिभिजनको विशेष कार्यक्रम व्हाइट हिमाल टक शोमा यहाँलाई स्वागत गर्न चाहन्छु म सुरेश शाही क्यामेरा पर्सन श्याम श्रेष्ठका साथमा हामी आज यतिखेर एकजना विशेष अतिथिको साथमा पनि छौँ हजुर व्हाइट हिमाल टेलिभिजनमा हामी हरेक हप्ता एकजना व्यक्तिसँग एकजना व्यक्तिको कुराकानी अनि उहाँको विभिन्न समसामयिक विषयदेखि लिएर हामी अन्य विभिन्न विषयलाई उठाउने गर्छौँ कार्यक्रम व्हाइट हिमाल टक शोमा आज पनि हामी यसै क्रममा एकजना व्यक्ति जसले नेपाली सिनेमा क्षेत्रमा धेरै लामो समयदेखि आफ्नो योगदान दिँदै आउनु भएको छ उहाँ राइटर पनि हुनुहुन्छ डाइरेक्टर पनि हुनुहुन्छ दुईवटा रोल उहाँले निभाउँदै आउनु भएको छ र विगतका केही वर्षहरूमा हेर्दाखेरि उहाँका धेरै चलचित्रहरू उहाँको निर्देशनमा बनेका चलचित्रहरू धेरैभन्दा धेरै सफलता पनि हासिल गरिरहेका छन् र अहिले पनि उहाँ नयाँ अन्य चलचित्रहरूको कार्यमा व्यस्त हुनुहुन्छ र यसै बिचमा उहाँ नेपालदेखि अमेरिका आउनुभएको छ विभिन्न कार्यक्रमहरूमा भाग लिनको निम्ति र यसै क्रममा व्हाइट हिमाल टेलिभिजनले उहाँसँग नेपाली चलचित्र क्षेत्रको विषयमा हामी आजको कार्यक्रममा कुराकानी गर्ने मनसाले मलाई हामीले यहाँ स्टुडियो बोलाएका छौँ हजुर तपाईँहरू सोच्दै हुनुहुन्छ को हुनुहुन्छ हाम्रो साथमा भनेर आज हाम्रो साथमा हुनुहुन्छ डाइरेक्टर अनि राइटर सुरज सुब्बा नाल्बो हजुर हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ सुरजी कार्यक्रम स्वागत छ यहाँ कस्तो भइरहेछ अमेरिका विगत सरको राजा सर रूपमा छु म हजुर सुरुमा हराउँछु जस्तो लागेको थियो नेपाली दाजुभाइहरूले जसरी मलाई डोर्याउनु भयो त्यसले गर्दाखेरि म नेपालमै छु एकदमै फिल भएको छ भनेपछि रमाइलो रमाइलो भइरहेको छ कि ठाउँ ठाउँ घुमिरहेको छु हजुर अस्ति दुईवटा प्रोग्राम एटेन्ड गरेँ जस्तो मिस नेपाली युनिभर्सिटीको जज भएर आएको थियो म त्यस्तै 24-25 तारिक एनआरएमको कार्यक्रममा पनि सम्मान गर्नुभयो मलाई के छ जस्तो भनौँ न नेपाली चलचित्रमा धेरै लामो समयदेखि हुनुहुन्छ राइटरको रूपमा डाइरेक्टरको रूपमा होइन के छ अहिले अहिलेको समयमा चाहिँ केमा व्यस्त हुन्छ कुनै नयाँ चलचित्र अहिले मलेसिया भन्ने सिनेमा गर्न आँटेको छु मैले मलेसियामा बस्नुभएको नेपाली दाजुभाइहरूको कथालाई समेटेर एउटा सिनेमाको स्वरूप दिएको छु त्यसमा त्यसको स्क्रिप्टको काममा बिच भनेपछि यो वैदेशिक रोजगारमा जाने नेपालीहरूको बारेमा चाहिँ स्टोरी हुनेछ
यो चाहिँ कोकैलेदेखि काम सुरु हुँदैछ दिपावलीपछि सुटिङ हुन्छ दिपावलीपछि यो अहिले चाहिँ तपाईँ हुनुभएको एउटा चलचित्रको बारे योभन्दा अगाडिको चलचित्रको बारे के जान्नुहोस् अहिले हलमा लागिराख्ने जस्तो लास्ट मेरो रिलिज भएको अस्ति मेरो भ्यालेन्टाइन अब बाहिर दुई चार ठाउँ रिलिज हुने तयारीमा छ राइट बिते कापल पनि रिलिजहरू भइरहेको छ बिते कापल अब इन्डिया दार्जिलिङमा सो हुन्छ अर्को सो गर्ने प्रयासमा छ अस्ति सेन्सर गरेर आइसकेको छ यसैमा लागिरहेको छ अवार्डको लिस्ट धेरै लामो पुगिसकेको छ राइटर डाइरेक्टर दुवैबाट होइन सबैभन्दा अहिलेसम्मको डाइरेक्सन पार्टमा छौँ पहिला होइन एज अहिले सबै राइटरभन्दा अझ बढी डाइरेक्टर सुरज सुब्बा नाल्बो हुँदै चिन्न थालेछन् दर्शकहरूले होइन सबैभन्दा अहिलेसम्म बनाउनु भएको चलचित्रमा चाहिँ नि यो चलचित्रबाट चाहिँ अझ मैले नाम बढी कमाएँ भने चाहिँ कुन चाहिँ चलचित्र सेटिसफ्याक्सन चाहिँ मलाई कुनै पनि सिनेमाबाट चाहिँ हरेक चलचित्रमा गल्ती गर्दै अर्को चलचित्रमा गल्ती सच्याउँदै गइरहेको छु र मलाई जस्तो सम्मानको सहरमा अवार्डको सहरमा बाटोमुनिको फुलले चाहिँ धेरै सम्मानहरू दियो धेरै अवार्डहरू पायो मैले जस्तो लास्ट टाइम भएको तपाईँलाई नेसनल अवार्ड त्यसमा मेरो छवटा विधामा चाहिँ पुरस्कृत भएको थियो राइटर डाइरेक्टर एक्टर बेस्ट फ्रेन्ड बेस्ट एडिटर त्यस्तै त्यसपछि सायद भन्ने चलचित्रहरूले पनि धेरै सम्मानहरू दियो मलाई जति धेरै सम्मान जति धेरै पुरस्कार आउँदो रहेछ त्यति नै धेरै चाहिँ आफू कन्सियस भइदो रहेछ त्यति नै धेरै चाहिँ होइन मैले चाहिँ अब गल्ती गर्नु हुँदैन भोलि मलाई चाहिँ फलना सिनेमाको निर्देशक भन्दाखेरि चाहिँ मैले त्योभन्दा तल आएर काम गरेँ भने मलाई नि गाह्रो हुने रहेछ अहिले चाहिँ उत्तरदायित्व फिल भएको छ त्यसै एउटा च्यालेन्ज अर्को एउटा च्यालेन्ज थपिया छ जस्तो पहिला म लेखक हुँदाखेरि चाहिँ मलाई त्यस्तो फिल हुँदैन थियो कि एउटा लेखकको एउटा दोकान थियो मेरो त्यहाँ जस्तो कस्टमर आउँथे त्यस्तै कथा बेच्थेँ मैले अनि अब निर्देशक भइसकेपछि चाहिँ धेरै चिज सोच्नु पर्दो रहेछ कथा लेख्न सजिलो कि डाइरेक्सन गर्न सजिलो दुइटै चिज गाह्रो तर लेख्नु चाहिँ सबैभन्दा गाह्रो र म स्वयंलाई चाहिँ लेखक सुरज सुब्बा कि निर्देशक सुरज सुब्बा भन्दा म लेखक सुरज सुब्बा भनेर रुचाउँछु निर्देशक भन्दा पनि हजुर किनभने निर्देशन भनेको साहित्य सँगसँगै प्रवृत्ति हो टेक्नोलोजी हो तर पछिको दिनहरूमा यदि हामीले तपाईँको चलचित्रमा इन्भल्भ गर्ने हो भने डाइरेक्टर पार्ट चाहिँ बढी हुनुभएको छ हजुर होइन त्यो चाहिँ कस्तो भयो भने मैले अरूसँग काम गरेको सिनेमा भन्दा म आफैले लेखेर निर्देशन गरेको सिनेमा चाहिँ अलिकति राम्रो भयो भनौँ नभए हिजोको दिनमा चाहिँ तपाईँलाई कपी कति चलचित्र कपी पनि गरेँ तपाईँलाई त्यो बाध्यता पनि थियो नेपाली चलचित्र उद्योगको सबैभन्दा ठुलो खाल्डो भन्छु म जुन खाल्डो चाहिँ अहिले हामी पुर्ने प्रयासमा छ कि हिज हामीले एकदमै सस्तो रूपमा सजिलोसँग चलचित्र बनायौँ दुईवटा सिनेमा ल्यायो तिनवटा सिनेमा ल्यायो त्यसलाई जोड्यो दर्शकलाई झुक्याउने कामहरू गऱ्यो कति दर्शक झुकिए तर अब चाहिँ झुक्किँदैन र हिजो जस्तो तरिकाले चलचित्रहरू बने त्यसमा कति चलचित्र कालजयी चलचित्रहरू हुन्छन् कति चलचित्र राम्रा चलचित्रहरू पनि छन् तर अधिकांश रूपमा हेर्दाखेरि चाहिँ सबै आयातित सापटिलेको चलचित्रहरू भए तिर्दिन तिर्दैछ मलाई जस्तो यो तपाईँले अहिले प्रसङ्ग उठाइहाल्नु भएन आयातित चलचित्र अब आरोप लाग्छ धेरै जस्तो कि डाइरेक्टरहरूले अझ कतिपय यो एकदमै यो आरोपको कुरा उठाउँदैछु यसलाई अन्यथा नलिनु होला ल्यापटप अगाडि राख्छन् त्यही एउटा सर्ट हेर्दै जस्तो इभन अब त्यो हरेक अब स्क्रिप्टदेखि लिएर इभन प्रपहरू जुन युज हुन्छ होइन ती प्रपहरू पनि सबै सेम टु सेम कपी गर्छन् भन्ने कपी गर्नेहरू पनि छन् हजुर त्यो चाहिँ गलत हो कि होइन कपी राइट नै लिएर चाहिँ चलचित्र बनाउनु त्यो एउटा पाटो भयो होइन जस्तो हामी चाहिँ तपाईँलाई हाम्रो चलचित्र हाम्रो कथाहरू चाहिँ कपी गऱ्यो भनेर चाहिँ हामी भन्ने अरूले कपी गर्यो भन्ने तर अरूको गर्दाखेरि चाहिँ हामी चुप लगाएर लुकेर कपी गर्ने त्यो चाहिँ गलत हो र कस्तो हुनुपर्छ जस्तो कि जुन कपिराइटको कुराहरू भयो होइन अब नेपालमा त अझ धेरै कम मात्र कुरा हुन्छ यस्तो जस्तो कोरियन मुभिजबाट हिन्दी मुभीबाट चाहिँ धेरै पटक चाहिँ यो हिन्दी मुभीको योवाला वर्षमा हेरेको अहिले त्यही स्टोरी चाहिँ डिटो आयो होइन भन्ने कुरा तपाईँलाई चाहिँ कस्तो लाग्छ यो बाटो सही हो त होइन कस्तो भने व्यापारको दृष्टिकोणले हेर्दाखेरि सही होला होइन कि अब
70-80 lakh रुपियाँ लाग्छ नेपाली सेना बनाउनु कि एउटा प्रड्युसरले कि होइन मैले चाहिँ म सेफ ल्यान्डिङ गर्छु मलाई म साल फल्ला सेनमाबाट चाहिँ सेना बनाउँछु भन्दा व्यवसायको रूपमा चाहिँ केही हदसम्म सही होला तर सृजनाको कुरो गर्दाखेरि आफ्नो पहिचानको कुरो गर्दाखेरि चाहिँ त्यो चाहिँ गलत हो नेपाली चलचित्र उद्योगको पहिचानै छैन नि अझै पनि हामी कलिउड भन्छौँ कलिउड होइन नि नेपाली चलचित्र होइन कि नेपाली चलचित्र उद्योगको त नामै अर्को हुनुपर्ने हो हामी त्यही नाम त बनाउन सकेको छैनौँ कलिउड भनेर हामीले सर्च गरेर पाकिस्तानको चाहिँ तपाईँलाई के भने इन्डस्ट्री चाहिँ भनिन्छ अनि हाम्रो नेपाली इन्डस्ट्री यति धेरै सिनेमाहरू बनिरहेछन् त्यो हिसाबमा हामी हाम्रो इन्डस्ट्रीकै पहिचान गर्न सकेको छैनौँ नगर्नुको पछाडि चाहिँ के भयो भने हामी इन्डस्ट्री बनाउनेतिर लागेनौँ सिनेमा मात्र बनाउनेतिर लाग्यो जबसम्म चलचित्रकर्मीहरूले इन्डस्ट्री बनाउनु लाग्दैनन् तबसम्म पहिचान हुँदैन गाह्रो छ गाह्रो छ अब एकजना डाइरेक्टर भएपछि अब पुरा क्रियोसँग बसेर काम गर्नुपर्छ प्रडक्सन युनिटलाई अब फकाउने कि कलाकारहरूलाई अब रिजाएर एक्टिङ गराउनेदेखि लिएर होइन सबैसँग एकजना डाइरेक्सन डाइरेक्टरको एउटा चाहिँ नि कम्पनी चाहिँ त्यहाँ दिनुपर्छ तपाईँले होइन कतिको नेपाली कलाकारहरूसँग काम गर्नु होइन कतिको सजिलो छ होइन पहिलाको तुलनामा चाहिँ धेरै प्रोफेसनल आर्टिस्टहरू छन् पढेर आएकाहरू छन् त्यति गाह्रो छैन सबै भनौँ सबै फिल्डमा क्यामेरा डिपार्टमा भनौँ आर्टिस्टको डिपार्टमा भनौँ कि उनीहरू होइन सिन्सियर छन् अहिलेको कलाकारहरू अहिलेको टेक्निसियनहरू चाहिँ जस्तो मलाई म त हिजो पनि भोगेको छु र आज पनि भोग्दैछु मैले 2052-53 सालमा पनि सिनेमा बनाएँ र अहिले पनि गरेँ यत्रो लामो जुन ग्याप भयो त्यो ग्यापमा मैले हिजोको पुस्तासँग पनि काम गरेको छु र आजको आउने नयाँ प्रतिभाहरूसँग पनि काम गरिरहेको छु त्यो हिसाबमा मलाई चाहिँ आजको प्रतिभाहरू आजको ट्यालेन्ट मा चाहिँ के चिज छ जस्तो स्क्रिप्ट अगाडि नै माग्छन् मलाई म हिजो लेखक हुँदा मलाई थाहा छैन कुनै पनि कलाकारले स्क्रिप्ट मगाएको कि उनीहरू आफ्नो क्यारेक्टरमा आफ्नो जेस्चर पोस्चरमा डिस्कस गर्न चाहन्छन् डायलगमा डिस्कस गर्न चाहन्छन् तर हिजो त कसैले पनि डिस्कस गरेन मसँग कि उनीहरूलाई सेटमा आयो डायलग के छ दियो डायलग बोल्यो गयो तपाईँलाई त्यही त्यसरी काम गर्थ्यो तर आज चाहिँ सिन्सियर छैन आजको बाहिर त्यसो अहिले चाहिँ के गुणस्तर बढ्दैछ कलाकारका क्षेत्रमा अब निर्देशन पक्षकै कुरा गरौँ धेरै पटक यो चलचित्र बन्दाखेरि कलाकारहरूलाई सोध्ने हो भने तपाईँको चलचित्र राम्रो चलेन किन होला भन्ने निर्देशन पक्ष चाहिँ साह्रै कमजोर भयो निर्देशकहरू चाहिँ राम्रा आएनन् धेरै भन्ने आरोप पनि हाम्रा कति कलाकारहरूले लगाउँछ होइन अनि दर्शकहरू केही कुरा सुन्दाखेरि पनि होइन निर्देशन पक्ष कमजोर भयो होइन कतिपय ठाउँमा कलाकारको पक्ष पनि आफ्नो ठाउँमा छ एज अ डाइरेक्टर तपाईँलाई म सोध्दैछु होइन निर्देशन पक्ष नेपालमा निर्देशकहरू कतिको राम्रो छन् होइन अब हिजोको पुस्तामा केही निर्देशकहरू जस्तो प्रताप सुब्बा तुलसी घिमिरे यादव दाई निर दाई जस्तै केही कालजयी चलचित्रहरूमा दिनुभएको छ इन्डस्ट्रीमा तर आज आउने नयाँ भाइहरू छन् उनीहरू पनि केही चिज गरौँ केही नयाँ दिउँ भनेर आउनुभएको छ अनि अब जस्तो हामी निर्देशक नै चलचित्रको चाहिँ विधामा सबैभन्दा अन्तिम नाम भनेको निर्देशक नै हो त्यहाँभन्दा माथि चाहिँ पोस्ट नै हुँदैन होइन र उसले त्यो सारा चिज नै त्यो निर्देशकले नै ह्यान्डल गरिरहेको हुन्छ त्यसले गर्दाखेरि त्यसको सफलता र असफलता दुइटै चिजको अभिभावक चाहिँ निर्देशकले गर्नुपर्छ जस्तो निर्देशकले होइन मलाई फल्ला आर्टिस्टले चाहिँ साथ दिएन मैले भने प्रड्युसरले चाहिँ मेरो रिक्वायरमेन्ट पुरा गर्दैन त्यो भएर मेरो यस्तो चलचित्र थियो भयो भन्नु मिल्दैन कि हामी नै हाम्रो काममा चाहिँ इमान्दार हुनुपर्छ भन्छु म अब हाम्रो इन्डस्ट्रीको कुरो गर्दाखेरि कति निर्देशक साथीभाइहरू हुनुहुन्छ जो स्क्रिप्ट नै पढ्नु म राइटर हुँदाखेरि मेरो अनुभव त्यसरी काम गरेर कपी गरेर सस्तोसँग चेक गर्नु हुँदैन अब चाहिँ किनभने म चाहिँ के भन्छु भने संसारमा सबैभन्दा सजिलो काम चलचित्र निर्देशन गर्नु नजान्ने मान्छेको निम्ति होइन संसारमा सबैभन्दा गाह्रो काम चलचित्र बनाउनु जान्ने मान्छे
हिजो हामी नजानेर सजिलोसँग बनायौँ र अब अहिले आएर जानेर हामीलाई एकदमै गाह्रो भएको छ. अब अहिलेको यो जुन समयमा अब भनौँ विदेशी चलचित्रहरू जब हाम्रो नेपाली दर्शकहरू छिर्छन् विदेशी चलचित्र हेर्नको निम्ति तुलना गरिदिन्छ नेपाली चलचित्र बजारलाई होइन जुन अब सानो छ यहाँ भारतको तुलनामा. अब तैपनि यदि त्यो च्यालेन्जलाई एक्सेप्ट गर्दै होइन अलिकति दर्शकहरूले अझ हेर्ने खाले चलचित्र बनाउनु पऱ्यो भने चाहिँ के छ च्यालेन्ज अहिलेको लागि, कस्तो खाले चाहिँ चलचित्र बनाउनु? होइन जस्तो सिनेमाको चाहिँ म चाहिँ बजेटलाई भन्दा पनि सिनेमाको कन्टेन्ट हुनुपर्छ भन्छु. कोही त हामी तपाईँलाई काठमाडौँमा आउँदाखेरि चाहिँ तपाईँलाई नाङ्लोमा पनि हामी मोमो खान्छौँ, हरियो पर्दामा बसेर पनि मोमो खान्छौँ. दुइटै चिजको आफ्नो छुट्टै मिठास छ नि होइन कि अब होइन सर हिन्दी सिनेमा यत्रो ठुलो ह्युज बजेटको हुन्छ, हामी चाहिँ सानो बजेटमा काम गर्छौँ भन्दा सानो बजेट अनुसारको कन्टेन्ट झिक्नुपर्छ हामीले होइन कि ल अब एकदम ग्राफिक एनिमेसन गरेको सिनेमा बनाऊँ त्यो त अलिक पसिबल हामी सक्दै सक्दैनौँ होइन कि हामी हाम्रो पैसामा के चिज चाहिँ सरल छ बनाउन सक्छ त्यो चिज बनाउनु पर्छ कि होइन हिन्दी सिनेमा यस्तो छ सानो फल्लाको सिनेमा त्यो भन्नु चाहिँ त्यो चाहिँ बेकारको कुरो जस्तो लाग्छ कि हामीले कन्टेन्टलाई जोड दियौँ. कस्तो खाले कन्टेन्ट चाहिँ कस्तो खाले हुनुपर्छ अबको जुन अब नेपालकै सन्दर्भ हेर्ने हो भने दर्शकहरू यो पाँच वर्ष पाँच दस वर्षकै अवधिमा धेरै दर्शकहरूको यो चोइस फरक भइसकेको छ अहिले होइन यो बिचको अवस्थामा चाहिँ जुन अब तपाईँले सायद चलचित्र गर्नुभयो जसलाई चाहिँ अलिकति फरक टेस्टको मानिया थियो होइन त्यसै गरी अन्य चलचित्र पनि जुन तपाईँले नयाँ प्रयासहरू गर्नुभयो अब तपाईँको विचारमा चाहिँ कस्तो खाले स्टोरी कस्तो खाले कन्टेन्ट भयो भने चाहिँ होइन दर्शकहरू अझै आउने क्षेत्र होइन यस्तो तपाईँलाई जस्तो अब अहिले चाहिँ स्क्रिन प्लेले चाहिँ के भन्छ भन्दाखेरि मैले बुझेको हिसाबमा मेरो बुझाइ गलत पनि हुनसक्छ सिनेमाको कथा हुँदैन कि कथा दर्शकले जे बुझ्छ त्यही हो त्यो सिनेमाको कथा र सिनेमा चाहिँ इभेन्ट ओरिएन्टेड हुनुपर्छ कि हामीले हिजोको दिनमा कथा भन्ने कोसिस मात्र गऱ्यौँ क्यामराबाट घटना भनेनौँ. अब चाहिँ क्यामराले घटना बताउनुपर्छ अब नत्र हिजो हाम्रो सिनेमा जसरी सिनेमा बनायौँ कि एकादशमा राजा राम थिए चौध वर्षको वनवास गए यस्तो भयो यस्तो भयो एउटा एउटा सिङ्गो एउटा कथा बनाउँछौँ हामी त्यो क्यामराले त्यो कथा भन्ने काम गऱ्यौँ. त्यहाँ जहाँ चाहिँ क्यामराको वर्क नै भएन लाइटको वर्क नै भएन होइन जस्तो एङ्गलको कुरो नै आएन त्यहाँनिर वाइट फ्रेम राख्नुहोस् दुइटा क्लोज काट्नुहोस् वोइस वोइस राख्नुहोस् त्यो कथा भनि नै हाल्छ. तर अब चाहिँ क्यामराले नै भन्नुपर्छ कि इभेन्ट हो एउटा घटना कि डाइरेक्टरले चाहिँ तपाईँलाई त्यहाँ प्रेजेन्ट गर्नु सक्नुपर्छ होइन र सिनेमा भनेको इकोनोमी अफ डायलग भन्छु म कि हामी चाहिँ तपाईँलाई आधा पेजको डायलग कि हिजोको कलाकारहरू कति नाम नलिउँ उहाँलाई डायलग भएन को मेरो डायलग नै छैन म कसरी काम गर्ने त्यस्तो सोच भएको मान्छेहरू पनि भए होइन त्यो त्यो चाहिँ के भन्दा डाइरेक्टरले चाहिँ तपाईँलाई कसरी प्रेजेन्ट गराउँछ होइन त्यो सबै नहुँ कुरो हो. र अब मलाई जहाँसम्म लाग्छ हामीले इभेन्ट ओरिएन्टेड सिनेमा बनाउनुपर्छ जहाँ आफ्नो चिज हो आफ्नो घटना होस् कि भन्छ अहिलेको डिकेट चाहिँ आठौँ रङको खोजी गरिरहेको छ अरे कि सातौँ रङ त सबैलाई थाहा छँदैछ त्यो मान्छे सफल हुन्छ जसले आठौँ रङको खोजी गर्छ भनेपछि विशेष गरी चाहिँ नेपाली चलचित्रमा नेपाली कथावस्तु नेपालभित्रकै घटनाहरू समावेश होइन नेपाली पन फेरि म यो पनमा चाहिँ अलिकति विश्वास गर्दिनँ होइन सिनेमा भनेको सबैभन्दा पहिला त मानवीय संवेदनाको कुरो हुनुपर्छ सिनेमामा होइन त्यो मानवीय संवेदना जस्तो हामी चाइनिज फिल्म हेरौँ द लास्ट इम्पायर भन्ने सिनेमा हेर्दा म चाइनिजै भएर हेरेँ मैले त्यो सिनेमा होइन अब कोरियन सिन भनेपछि तपाईँ राम्रो सिन त कोरियनै भएर हेर्नुहुन्छ कि तपाईँको त्यहाँको भाषा त्यहाँको अनुहार तपाईँलाई त्यो चिजसँग केही चिजसँग मतलब हुँदैन त्यो कथाले तपाईँलाई कसरी बाँधेको छ र त्यो त्यो संवेदनाभित्र तपाईँ आ त्यो संवेदनाले तपाईँलाई बाँध्यो बाँधेन त्यो सबभन्दा इम्पोर्टेन्ट कुरो हो होइन त्यसले गर्दाखेरि यस्तो कथाहरू उठाउँ जहाँ चाहिँ संसारभरिको दर्शकहरू हेरेर चाहिँ अहिले यो त मेरो कथा हो यो मेरो सिनेमा हो भन्ने सिनेमा चाहिँ हुनुपर्छ कि सिनेमाको त म भन्छु सिनेमाको भाषा हुँदैन सिनेमाको सिमाना हुँदैन कि हामी चाहिँ अझै सिमानाभित्रै छौँ र अझै भाषाभित्रै छौँ त्यो आधारमा पनि हामी पछाडि परेका हौँ जस कथा जहाँ पनि हुनसक्छ तर एउटा
घटनासँग सम्बन्धित हुनु पर्यो भनेर त्यो क्वालिटी चाहिँ अझ संसारभरिको मान्छेलाई एकै ठाउँ राखेर तपाईँले त्यो सिन्योरि खोजिदिनु सबैले आइया नै भन्छ, सबैलाई दुखेको अवस्था एउटै हुन्छ। तपाईँको आफ्नै अब चलचित्रहरूतर्फ जाउँ, अब सायद अरू भयो होइन, अरू जुन बाटोमुनिको तपाईँले अघि कुरा उठाउनु भयो, धेरै राम्रो रेस्पोन्स पाउनु भयो होइन। अब यी चलचित्रपछि अबको दिनहरूमा चाहिँ होइन तपाईँलाई चाहिँ कस्तो खाले चलचित्र भयो भने चाहिँ अझ म यसमा चाहिँ निर्देशन गर्न अझ इन्ट्रेस्टेड छु भन्ने जस्तो लाग्छ। म चाहिँ मलाई जस्तो किनेजमाथिको बेस भएको घटनाहरू यस्तो चिजमा चाहिँ म एकदमै बढी इन्ट्रेस्टेड हुन्छु, राइट? किनभने म हिजो त्यही चिजसँग त म बुझिसकेको छु होइन, हिजो पनि मैले त्यो म आफूलाई टिनेजर भएर अहिले हेर्दैछु नि त म, कि मेरो छोरा पनि टिनेजर छ, मेरो छोरी पनि 17-18 वर्षको छ, त्यही चिज हेरिरहेको छु म। त्यसले गर्दाखेरि यो परिवेशको कथाहरूमाथि चाहिँ म आफूलाई काम गरेर एकदमै बढी रुचाउँछु म। तपाईँ हातमा टाटो पनि मैले क्ल्यापको क्ल्यापबोर्ड भन्छ हामीलाई होइन, क्ल्यापबोर्डको टाटो रहेछ, धेरै लामो समयदेखि हुन्छ चलचित्र क्षेत्र, कति वर्ष भयो? म भयो तपाईँलाई 22 वर्ष भयो, 22 वर्ष भइसक्यो। कसरी सुरुवात चाहिँ कसरी भयो, आज तपाईँले राइटर स्टार्ट गर्नुभयो? यस्तो भयो, म सुरुमा चाहिँ अब त्यति बेला चाहिँ कोरियन सरी हजुरलाई रसियन लिटरेचर रसियन किताबहरू चाहिँ एकदमै सस्तोमा पाउँथेँ। मैले म 7 कक्षा पढ्दाखेरि निकोलाय आस्त्रोभस्कीको अग्नि दीक्षा पढेको थिएँ, मैले मेक्सिकोको आमा पढेको थिएँ, त्यो पढ्दाखेरि मलाई चाहिँ एकदमै भित्रबाट होइन म के गर्नुपर्छ, लेख्नुपर्छ, डाइरेक्सन गर्नुपर्छ, त्यति बेलादेखि लाग्यो र त्यति बेलादेखि मैले थिएटरहरू गर्न सुरु गरेँ। र हिजो सायद मैले चाहिँ तपाईँलाई त्यो साहित्य मैले पढ्नु पाएको थिइनँ भनेदेखि सायद आज मैले ठाउँमा हुँदिनँ थियो होला। जस्तो अब साहित्यमा पनि अब तपाईँले त्यो जुन अब रसियन लिटरेचर पढ्न थाल्नुभयो, त्यसपछि चलचित्रमै चाहिँ कसरी राइटर बनाएको, कसरी त्यो इन्ट्रेस्ट चाहिँ कहाँबाट आयो? यस्तो भयो, त्यो पढिसकेपछि धरानमा चाहिँ हामीले नाटक गर्थ्यौँ, नाटक गर्दाखेरि मलाई चाहिँ उसको विजय तेन्दुलकरको बेबी भन्ने नाटकलाई मैले ट्रान्सलेट गरेँ। ट्रान्सलेट गरिसकेपछि त्यो नाटकले मलाई यति धेरै प्रभाव पार्यो कि होइन म त सिनेमा नै गर्छु भन्ने पुग्यो। पहिलो चलचित्र राइटरको रूपमा विषालु काठमाडौँ आएँ, स्ट्रगल गरेँ है, त्यसपछि विषालु भन्ने सिनेमा लेखेँ, अझै पनि स्ट्रगलमै छु म। त्यो बेलाको स्ट्रगल कसरी सम्झिनुहुन्छ? स्ट्रगल त अहिले गरिरहनु भएको छ होइन, तर त्यो बेला जब कि अब नेपाली चलचित्रहरू थोरै मात्रै भन्छ, अझ पहिलेको तुलनात्मक हिसाबमा हेर्दाखेरि होइन, अनि साथसाथ सानो छ इन्डस्ट्री, त्यो बेला झनै अझ सानो थियो होइन, कस्तो भयो सङ्घर्षका दिनहरू कसरी याद गर्नु? होइन तपाईँलाई त्यो समय चाहिँ मैले के जस्तो म नयाँ मान्छे, नयाँ आर्टिस्ट, कलाकार, नयाँ क्यामरा पर्सन, नयाँ मान्छेलाई म जहिले पनि प्रायोरिटी दिने एउटा कारण के भने हिजो म नयाँ थिएँ, त्यही कारण मलाई धेरै दुःख दियो इन्डस्ट्रीले कि नेपाली चलचित्र उद्योगमा कसैको क्षमता देखेर चाहिँ अवसर दिँदैन, त्यहाँ इमर्जेन्सी ब्रेक पाउँछ होइन, त्यो इन्डस्ट्रीको सबैभन्दा ठुलो दुर्भाग्य हो कि ल फल्लाको कथा राम्रो छ, फल्लाले अभिनय राम्रो गर्छ भन्दा पनि फल्लाको अनुहार कस्तो छ र त्यो मान्छेले मसँग कस्तो व्यवहार गर्छ त्यो चिजलाई चाहिँ अझै पनि सोचे चलन छ भनौँ कि ट्यालेन्टको कदर हुँदैन। त्यो समयमा धेरै दुःखहरू गरेँ मैले, धेरै निर्देशकहरू घरहरू गएँ, घन्टौँ लगाएर कथा सुनाएँ, कतिवटा निर्देशकले त सुब्बाजी तपाईँको कथा राम्रो छ, तपाईँ 5 लाख रुपियाँ खोजे मान्छे झिक्नुहोस्, म तपाईँको चलचित्रमा सेना बनाउँछु भन्नुभयो। जो मान्छे धरानबाट 280 रुपियाँ बोकेर सङ्घर्ष गर्नु आएको छ त्यो मान्छे 5 लाख रुपियाँ कहाँबाट ल्याउँछ र यस्तो भयो हाम्रो इन्डस्ट्री। र त्यसैको कारणले गर्दाखेरि आज जुन ठाउँमा पुग्नुपर्ने हो त्यो ठाउँमा पुगेन, कारण के भने हिजो चाहिँ हामीले चाहिँ एउटा इन्डस्ट्रीलाई एउटा उचाइमा पुगाएको थियौँ भनेदेखि आज आउने प्रतिभालाई नव प्रतिभाहरूलाई चाहिँ त्यो उचाइपछि मात्र उफ्रिनु पर्थ्यो उसले होइन, त्यो उचाइ नै दिन उहाँ दिएन भन्नुपर्ने त्यो बाध्यता धेरै धेरै कलाकार, धेरै राम्रो लेखकहरू छ, धेरै राम्रो निर्देशकहरू छ,
विषालुमा चाहिँ कसरी तपाईँको एन्ट्री भयो? विषालुमा त्यो ईश्वर थापाजी मेरो मित्र, उहाँसँग मैले सीमारेखा भन्ने सिनेमामा काम गरेँ। सीमारेखामा मैले अभिनय पनि गरेँ। अभिनय गर्ने मेरो चाहिँ रहर थिएन, बाध्यता थियो, पैसा आउँदै काम गऱ्यो ल पैसा आउँछ 15,000 रुपियाँ आउँछ भने त्यति बेलाको 15,000 त ठुलै पैसा थियो मैले गर्ने। त्यो भएर म कलाकार पनि भएर गएँ। अनि त्यति बेला ईश्वरजीले ल एउटा सिनेमा गर्छु भन्नुभयो। मैले कथाहरू सुनाएँ, उहाँले मन पराउनु भयो। र मेरो सङ्घर्षको दिनमा नारायणपुरले चाहिँ एकदमै बढी सहयोग गर्यो मलाई। नारायणपुरजी हामीसँगै थिएटरहरू गर्थ्यौँ। धरानबाट चाहिँ थिएटर गर्नु आउनु भनेको हामी चाहिँ मेलामा आएको, दसैँमा आएको जस्तो हुन्थ्यो हामीलाई। हरेक वर्ष चाहिँ गोइते इन्स्टिट्युटले फेस्टिभल हुन्थ्यो, प्रज्ञा प्रतिष्ठानले चाहिँ नाटक महोत्सवहरू गर्थ्यो। त्यति बेला नारायणसँग भेट भयो, मैले मेरो कथाहरू सुनाएँ, कविताहरू सुनाएँ। त्यसरी नारायणलाई फोन गरेँ, विवाह गरेँ, घरबाट अलग भएर बसेको थिएँ। धरना कामै थिएन तपाईँलाई, धरना हामी नाटक गर्थ्यौँ, नाटक गर्दाखेरि पैसा आउँदैन थियो। त्यो नाटकको टिकटले चाहिँ तपाईँलाई त्यही होटलमा तपाईँलाई टिकट दियो, खाजा खायो, यसरी चाहिँ नाटक गर्थ्यौँ हामी। अनि काठमाडौँ आऊ भने काठमाडौँ आएँ, त्यसपछि जिन्दगी सुरु भयो। सङ्घर्ष धेरै भयो। हजुर, अहिले अब एकजना सक्सेसफुल डाइरेक्टरको रूपमा बढी परिचित हुनुहुन्छ, राइटर पनि हुनुहुन्छ होइन। आगामी दिनहरूमा चाहिँ अब तपाईँको बढी फोकस, अब भनौँ तपाईँ एज अन राइटरै बढी चिन्न चाहनुहुन्छ भन्ने कुरा हामीलाई भन्नु भएन। आगामी दिनहरूमा चाहिँ तपाईँको स्टोरीमा, तपाईँको डाइरेक्सनमा मुभीहरू देख्न पाउँछौँ या होइन? डाइरेक्सन मात्रै हुन्छ? होइन, म डाइरेक्सन मात्रै गर्छु, तपाईँले बाहिरको सिनमा चाहिँ लेख्दिनँ म होइन। सिनमै मात्र आफ्नो लागि मात्रै गर्छु। जस्तो मेरो लास्ट टाइम मेरो वान वे भन्ने सिनेमा डक्टर प्रदीप भट्टाईजीले लेख्नुभयो होइन, धेरै राम्रो साथ पाएँ मैले उहाँको। कि एउटा उहाँसँग पहिलादेखि एउटा छुट्टै किसिमको भिजन छ। अनि म अरू राइटरसँग चाहिँ काम गर्छु होइन, तर अरू डाइरेक्टरसँग एज अ राइटर चाहिँ काम गर्दिनँ। सायद वेबले पनि मिल्दैन। यसरी कार्यक्रमको समय पनि लगभग सकिन लागिसकेको छ। अनि अब अन्तमा जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब दर्शकभन्दा पनि पहिला चाहिँ म चलचित्र उद्योगमा आउने न प्रतिभाहरूलाई जो स्पेसल चाहिँ डाइरेक्टर बन्न चाहन्छ, राइटर बन्न चाहन्छ, उहाँलाई के भन्छु भने कि चलचित्र भनेको मनोरञ्जन मात्र होइन, विचार पनि हो होइन। यो मोटो लिएर आउनुपर्छ कि होइन, एन्टरटेन नै एन्टरटेन त्यो पनि सेन्टमा होइन, विचारै विचार त्यो पनि सेन्टमा होइन। अनि त्यो यो दुईवटा चिजलाई चाहिँ हामीले समिश्रण गर्न सक्नुपर्छ जुन ट्र्याकमा म सिनेमा बनाइ गरेको छु। जो कि मेरो सिनेमाले एन्टरटेन पनि दिन्छ, अलिकति सिनेमा छुटेर गइसकेपछि कफी हुँदै म त्यहाँ यसो नगरेको भए हुन्थ्यो, यस्तो भएको भए हुन्थ्यो, एकचोटि सोच पनि बाध्य गराउँछ। यो बाटोलाई मैले फलो गरेको छु। अब आउने चाहिँ नयाँ पिँढीले सायद मलाई जहाँसम्म लाग्छ कि यो बाटोलाई फलो गऱ्यो भने चाहिँ साँच्चै नै राम्रो हुन्छ होला जस्तो लाग्छ। र अन्त्यमा दर्शकहरूलाई कि नेपाली सेनमा हेरेर नेपाली सेनामा कमेन्ट गरिदिन आग्रह गर्छु कि नहेरिकन हिजोको सिनेमा होइन, कि तपाईँलाई गाउँघरमा साहुले शास्ति दियो, भिलेन आयो, बलात्कार गर्नु खोज्यो, मेरो पैसा दिएन त तेरो छोरीलाई उठाएर लान्छु भने त्यो कुरा हिरो आइसक्दै आयो होइन। बुहारीले चाहिँ तपाईँलाई त अलग छिने भने सासूले हातमा तातो पानी खुवाइदियो, त्यस्तो चलचित्र चाहिँ अब बन्दैन होइन। त्यहाँदेखि माथि उठिसकेको छ। हिजो सायद त्यो चलचित्र हेर्नुहुने दर्शकहरूलाई त्यही पूर्वाग्रह होला होइन, त्यो नसम्झिदिनुहोस्। नेपाली सिनेमा हेरिदिनुहोस्, हेरेर कमेन्ट गर्नुहोस्। थ्याङ्क यू सो मच, यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, थ्याङ्क्स लट। त्यो कार्यक्रममा आज हामीले कुरा गरिरहेका थियौँ डाइरेक्टर अनि राइटर सुरज सुब्बा नालबोसँग। हजुर, उहाँसँगको यो कुराकानी अनि नेपाली चलचित्र क्षेत्र उद्योगको समग्र हामीले केही रूपमा सर्फेसमा रहेर कुराकानी गर्ने प्रयास गऱ्यौँ आजको कार्यक्रम हिमल टक शोमा। र विशेष गरी सुरज सुब्बाजीको हामीले चलचित्रको बारेमा पनि कुराकानी गऱ्यौँ। एज अ राइटर, एज अ डाइरेक्टर दुवै पक्षमा उहाँ अगाडि बढ्नु भएको छ, तर अहिलेको केही समयमा पनि उहाँको
उहाँद्वारा निर्देशित चलचित्रहरू धेरै सफलताको सिनी चढ्ने क्रममा रहेको छ र उहाँसँग हामीले नेपाली चलचित्र क्षेत्रको सम्बन्धमा केही कुराकानी गऱ्यौँ. यो कुराकानीको क्रम सँगसँगै कार्यक्रम व्हाइटमा टक सो भएको छ भने मैले बिदा माग्नुपर्ने बेला भइसकेको छ. कार्यक्रम कस्तो लाग्यो तपाईँले हामीलाई सल्लाह सुझाव र आफ्नो जिज्ञासाहरू info@whitemall.tv तपाईँले पठाउन सक्नुहुनेछ. अर्को साथ हामी फेरि पनि व्हाइटमा टक सोमा एकजना अतिथिसँगको कुराकानी लिएर उपस्थित हुने भाषा गर्दै आजको लागि भने क्यामेरा पर्सन श्याम सुरजका साथमा म सुरेश सही कार्यक्रम व्हाइटमल टक सोबाट बिदा चाहन्छु. व्हाइटमल टेलिभिजन हेर्दै गर्नुलाई नमस्कार.